उसलाई स्वाभाविक रूपमा वैराग्य आएको थिएन। जब तीन तापहरूले आफूलाई आक्रमण गर्दैछन् भन्ने कुरा देख्यो, त्यसपछि सांसारिक पदार्थहरूमाथि वैराग्य जाग्यो र अनि त्याग्न खोज्यो। तर पूर्ण रूपमा तत्काल अहिले नै त्याग्न सकिरहेको अवस्था पनि छैन। मध्ये द्वयोर्लोडनम, दुईको बीचमा आफूलाई यता लैजाउँ कि उता लैजाउँ अलिकति सन्देहको अवस्था पनि छ। यस्तो मुमुक्षालाई माध्यमिक मुमुक्षा भनिन्छ। तीव्रम तापत्रयम अवेक्ष, डरलाग्दा तीन किसिमका तापलाई देख्यो। वस्तु कलत्रम तनयान विहातुम इच्छा भवति, परिवारलाई, सन्ततिलाई, आफ्ना घर वस्तुहरूलाई, परिग्रहलाई त्याग्ने इच्छा पनि हुन्छ। तर फेरि घरिघरि चाहिँ अहिले तत्काल छोडिहाल्न त अलि मिल्दैन, केही दिन पर्खिने हो कि अलि दिन यसो हाम्रो व्यावहारिक जीवन, गार्हस्थ जीवन पनि पुरा गरेर छिटै छोड्नु चाहिँ पर्छ। तर अहिले चाहिँ होइन, अलि केही समय पछाडि पो छोड्ने हो कि होइन छोडिदिउँ कि जस्तो पनि लाग्छ। यस किसिमको दोधारे वृत्ति, द्वयोर्मध्ये आत्मनः लोडनम भनेको छ। यता जाउँ कि उता जाउँ, यस किसिमको दोधारे वृत्ति छ भने द्वयोर्मध्ये आत्मनः लोडनम यत्, यी दुई वृत्तिहरूमध्ये आफूलाई घरि यता घरि उता, कता लैजाउँ जस्तो लाग्ने परिस्थिति छ भने एषा मुमुक्षा माध्यमिकी मता, यो माध्यमिक मुमुक्षा हो। यो पनि शङ्कराचार्यकै रचना हो। सर्ववेदान्त सिद्धान्त सार सङ्ग्रह भन्ने पुस्तकबाट लिइएको हो। 230औं श्लोक हुन सक्छ, मैले यो कहीँ उदाहरण लिएँ, श्लोक सङ्ख्या चाहिँ मलाई स्पष्ट छैन। तापत्रयं तीव्रमवेक्ष्य वस्तु दृष्ट्वा कलत्रं तनयान् विहातुम् मध्ये द्वयोर्लोडनमात्मनो यत् सैषा मता माध्यमिकी मुमुक्षा। यो मध्यम स्तरको मुमुक्षा हो। अब यसपछि थर्ड डिभिजन होला। यो तेस्रो मुमुक्षा। तेस्रो मुमुक्षाले के भन्छ त? मोक्षस्य कालोऽस्ति किमद्य मे त्वरा भुक्त्वैव भोगान् कृतसर्वकार्यः मुक्त्यै यतिष्येऽहमथेति बुद्धिर् रे बुद्धिर भनियो भने यसैव भन्नुपर्छ। बुद्धि मात्रै भनियो भने रेसैव भन्दा भयो। तर खास गरी अर्थ गर्दा एसा एव भनेको पछाडि एसैव मन्दा कथिता मुमुक्षा। मोक्षस्य कालः अस्ति, मोक्षको लागि लाग्ने समय बाँकी नै छ। अहिले त हाम्रो जागिर खानु पनि छ, बिहे गर्नु छ, सन्तान जन्माउनु छ, पैसा कमाउनु छ, अलिकति लप्पन छप्पन पनि नगरी नहुने नै होला। मोक्षस्य कालः अस्ति, मोक्षको लागि अहिले हतपताइरहनु जरुरी छैन, समय बाँकी नै छ। मान्यौँ कि कालको ग्यारेन्टी भए चाहिँ युधिष्ठिर महाराजले एकपटक काललाई जित्नु भएको खबर फैलियो। सुन्नुभएको होला कथा। राजसभामा
राजकाज सम्बन्धी कारोबार सुरु गर्नुभन्दा अगाडि बिहानी पखको समयमा जो जति माग्न आउँछन् उनीहरूलाई दान दिने चलन थियो युधिष्ठिर महाराजको। हरेक मान्छेहरू आउँथे र आफूलाई चाहिएको कुरा माग्थे, युधिष्ठिरले दिनुहुन्थ्यो र उनीहरू जान्थे, खुसी भएर जान्थे। दानी हुनुहुन्छ युधिष्ठिर महाराज। जनताको भाव बुझ्नुहुन्छ युधिष्ठिर महाराजले, यो जनतामा विश्वास थियो। दानका लागि निर्धारण गरेको समयको अन्तिम चरणमा हुने बेला एकजना याचक पुगेछन्। ती याचकले मागे, केही कुरा जे चाहिएको थियो मागे। राजाले सोध्नुभयो, ओहो म त अहिले उठ्न भनेर ठिक्क परिसकेको, आज अलि मिटिङ छ, छिटो जानुपर्ने, तपाईँ आइहाल्नुभयो, तपाईँलाई रितवाद पठाउने इच्छा पनि छैन। साँच्चै तपाईँको घर कति टाढा हो? म यहीँ नजिकै छु नि। ए त्यसो भए केही फरक परेन, भोलि आउनुहोस् है त, हजुरलाई धेरै दुःख हुँदैन, मलाई आज समस्या भयो, म छिटो हिँड्नु छ आज, हजुर भोलि आउनु होला, म भोलि दिन्छु भनेर भन्नुभएछ युधिष्ठिर महाराजले। उनले हुन्छ हस् भइहाल्छ नि भने राजालाई असजिलो पार्ने इच्छा कसैलाई छँदै थिएन। ती याचक त्यहाँबाट उठेर बाहिर गए। युधिष्ठिर महाराजले आफ्नो बिहानी पखको कृत्य सकेर, दान पुण्यको काम सकेर अनि भोजन गर्न जानुभयो भान्सामा। भोजन गरेर अनि चुट्न भनेर बाहिर निस्किनु भएको थियो। जनताहरूको ठुलै जुलुस आइरहेको छ र उनीहरूले भनिरहेका छन् जिन्दाबाद जिन्दाबाद। यो मुर्दाबाद भन्ने चाहिँ छुट्टै चलन छ। पहिले पहिले चाहिँ यसको प्रचलन छुट्टै अर्थमा थियो, अचेल के अर्थमा गर्छन् मैले त बुझ्दिनँ। हामीले भागवतको प्रसङ्गमा यो चर्चा उठाएका थियौँ। मुर्दा अर्थात् देहलाई मात्रै आत्मा मान्ने जो प्रक्रिया हो त्यसलाई हामी मुर्दाबाद भन्छौँ। देहात्म बुद्धि यस्यात्मबुद्धिः कुणपे स्त्रीधातुके। कुणप भनेको मुर्दा जस्तो शरीरमा जसको आत्मबुद्धि छ। सतीले भगवान शिवजीसँग प्रसङ्गमा कुरा गर्नुभएको छ, स्वधि कलत्रादिषु भौमयुज्यति। भगवान शिवको महत्त्व चर्चा गर्ने क्रममा भन्नुभएको छ देहात्म बुद्धि, त्यसलाई मुर्दालाई आत्मा ठान्ने भन्नुभएको छ। मुर्दालाई आत्मा ठान्ने प्रवृत्ति त मुर्दाबाद भइहाल्यो। त्यहाँ चाहिँ के थियो, आन्दोलन अथवा नारा जुलुस खुब चलिरहेको थियो। सब मान्छेको चाहिँ ठुलै जमघट आइरहेको छ भन्ने थाहा पाएर युधिष्ठिर महाराज भोजनपछि चुड्दै हुनुहुन्थ्यो होला, माथि कौशीबाट बाहिर हेर्नुभयो। हेर्दा जनताहरू चाहिँ खुबै नारा लगाइरहेका छन् र भनिरहेका छन् कि काल विजयी युधिष्ठिर महाराजको जय भन्छन् सबैले। काल विजयी युधिष्ठिर महाराजको जय होस्, काल जित्ने युधिष्ठिर महाराजको जय होस् भन्छन् सबैले। अचम्म लाग्यो। युधिष्ठिर महाराजले विचार गर्नुभयो, यो काल विजयी म कसरी भएँ, मैले कसरी काललाई जितेँ। नजिकमा भीम थिए, गदा लिएर तयार भएर बसिरहेका। भीमलाई सोध्नुभयो, यो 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 जुन नारा जुलुस कसले चलाउन लगाएको? भीमले भन्नुभयो मैले। अनि यिनीहरूको यो नाराको बोल कसले लगायो? मैले। किन, कसरी, मैले काल कहाँ जितेँ? काल जित्न त सकिँदैन। हैन हजुर, दाजु हजुर चाहिँ सत्यवादी हुनुहुन्छ, हजुर कहिले पनि झुट बोल्नुहुन्न, हजुरले जे बोलेको छ त्यो फेरि पुग्नै पर्छ। किनभने जो सत्य प्रतिष्ठामा स्थिर छ, जसले सत्य वचन बोल्ने प्रतिज्ञा गरेको छ, जाने बुझेसम्म असत्य जसले बोल्दै बोल्दैन, त्यस्ता व्यक्तिको मुखबाट कहिल्यै पनि झुट निस्किन सक्दैन। पुराणमा अन्यत्र पनि अर्को प्रसङ्ग आउँछ, न भारती मेङ्ग मृषोपलक्ष्य, मेरो वाणीले झुट बोल्न हुँदैन भन्ने छ। दुष्यन्तको र शकुन्तलाको प्रसङ्गमा दुष्यन्तले उत्साहका साथमा भनेका छन्, म पुरुवंशी क्षत्रिय हुँ, ब्राह्मण कन्यामा मेरो मन रमाउन हुँदैन, रमाउँदैन थियो। अवश्य पनि यिनी कण्व ऋषिको आश्रममा हुर्किएकी भए पनि ब्राह्मण कन्या नहोलिन्, यिनी क्षेत्रीय कन्या नै हुनुपर्दछ भन्ने कुराको त्यहाँ ग्यारेन्टी लिइएको थियो। प्रसङ्ग के हो भने, जो सत्यनिष्ठामा रहेको छ त्यस्ता व्यक्तिले बोलेको पुग्छ।
जो हर प्राणीहरूलाई रक्षा गर्छु, कसैमाथि पनि हिंसा बुद्धि गर्दिन भनेर प्रतिज्ञा गरेको छ, त्यस्ता व्यक्तिको सामु कुनै पनि प्राणीले वैरभाव गर्दैनन्। अहिंसा प्रतिष्ठायां तत्सन्निधौ सर्वप्राणी वैरत्यागः सत्य प्रतिष्ठायां वाक् सिद्धि। भीमले दाजुलाई भने, दाजु हजुर सत्य बोल्नुहुन्छ, हजुरले बोलेको पुग्नै पर्छ, मृत्युले पनि टाल्न मिल्दैन। हजुरले भन्नुभयो कि याचकलाई माग्नेलाई भोलि दिउँला, यसको तात्पर्य के भयो त? भोलिसम्म हजुरलाई मृत्युले चाहेर पनि लैजान सक्दैन, किनभने हजुरले बोली नै हाल्नुभयो नि भोलि दिउँला भनेर। हजुर सत्यवादी हुनुहुन्छ। अब भोलिसम्मको लागि मृत्युलाई जित्नु भएको ग्यारेन्टी भयो, त्यसैले यी सबै जनताले मृत्युलाई जित्ने युधिष्ठिर महाराजको जय भनेका हुन्। यो एउटा महाभारतको कथा, बोध कथा जस्तो पनि छ, हामीलाई केही अर्थी उपदेश पनि दिन्छ। भोलिको केही भरोसा छैन, त्यसकारण कतिपय कुराहरू भोलि भनेर राख्न हुने स्थिति छैन। कतिपय कुराहरू त म कहिल्यै मर्दिन, पछि पछि गर्दै गरौँला पनि भने पनि केही फरक पर्दैन। कतिपय कुराहरू अहिले नै मृत्युले मलाई ढाक्दैछ कि क्या हो भन्ने ठानेर कर्म गरिहाल्नुपर्छ। गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। कपालमा मृत्युले समायो कि झैँ गरिकन धर्म आचरण गर्नु नीतिशास्त्र भन्छ। म कहिल्यै मर्दिन कि भने झैँ गरिकन धन सम्पत्ति कमाउने र विद्या पढ्ने काम पनि गर्नु। म त बुढो भएँ, कति बाँच्नु छ र म पढ्दिनँ किन भनिरहने। मेरो आमा हुनुहुन्छ, 86 वर्षको हुनुभएको छ, शरीर कमजोर भएको छ, दिनभरि पढिरहनुहुन्छ। केटाकेटीहरू नातिनीहरू भन्छन् कि हजुरआमा हजुरले कहिले एक्जाम दिनु छ, के को लागि यो तयारी हो, परीक्षा दिनु छ र? हामी परीक्षा दिनु छ र त हामी त्यति मेहनत गर्दैनौँ, हजुर किन मेहनत गरिरहनुहुन्छ, किन यो रामगीता पढिरहनुहुन्छ? आमा भन्नुहुन्छ, अहिले पढे भने अर्को जन्मका लागि काम लाग्छ। गजेन्द्र मोक्षको प्रसङ्गमा हात्तीले भगवानको स्तुति गर्यो। किन कसरी स्तुति गर्यो त? गजेन्द्र मोक्षको एउटा पंक्ति ज्यादै महत्त्वपूर्ण छ। प्राग जन्मन्यनुशिक्षितम, पूर्व जन्मको शिक्षा। विद्या अध्ययन गर्न र धन सम्पत्ति कमाउनका लागि मर्दिन कि झैँ गर्नु यो नीति हो, लौकिक नीति। तर धर्मार्जनका लागि म अहिले नै मर्ने तयारीमा छु भन्ने ठानेर तुरुन्तै गर्नु, पछि बाँकी नराख्नु भन्ने नीतिशास्त्रले भन्छ। हाम्रो यहाँ अहिले प्रसङ्ग चलिरहेको छ कि मोक्षको लागि प्रयत्न गर्ने समय पछि आउँदैछ। अहिले त म उमेरकै छु, बुढो भएपछि गरे पनि हुन्छ। अहिले त लौकिक व्यवहारमा समय खर्चिने हो भनेर जसले ठान्छ। मोक्षस्य कालोस्ति किमद्य मे त्वरा। मोक्षको लागि प्रयत्न गर्ने कालः अस्ति, समय छँदैछ। अद्य मे किम त्वरा, मलाई अहिले के को हतार। भोगान भुक्त्वा एव, भोग भोगिहालौँ। यो लाउँ खाउँ भन्ने उमेरमा लाउने खाने गरिहालौँ। कृत सर्वकार्यः, सम्पूर्ण गर्नुपर्ने लौकिक व्यवहार पनि गरिहालौँ। अलिकति धन सम्पत्ति कमाइहालौँ। धन सम्पत्ति कमाउने बेलामा अलि बढी बरु सिधा हात आएन भने चोरी औँला घुमाउन पनि जान्नुपर्छ। घुमाएर भए पनि काम गरौँ। कृत सर्वकार्यः, सब काम गरौँ। त्यसपछि बुढेसकाल, बुढो भइसकेपछि मर्ने बेलातिर मुक्तिका लागि पनि प्रयास गरौँला। त्यो पछि गर्ने हो। मुक्तै यतिष्ये अहम, अथ त्यसपछि अहम म मुक्तै यतिष्ये, मुक्तिको लागि प्रयत्न गर्नेछु। इति बुद्धि, यस्तो बुद्धि पनि हुन्छ कतिपयको। हजुरहरूमध्ये पनि कतिपयको होला मोक्ष हुन पाए हुन्थ्यो भन्ने रहर त छ, तर अहिले हतार छैन, अलि पछि हो भन्ने चाहना भएको छ भने त्यस्ता व्यक्तिलाई यहाँ मन्द मुमुक्षा भनेर बताइयो। तीव्र मुमुक्षाले के भन्यो? अहिले नै सर्वपरित्याग गरेर आत्मसाधनामा लागिहाल्नुपर्छ भनेर
तत्काल परित्याग गर्यो। दोस्रो मध्यम मुमुक्षाले के गर्यो त भन्दा छोडिहालौँ जस्तो पनि सोच्यो, अलि छोड्न सकेन, तर फेरि छोड्नुपर्छ भनेर निर्णय पनि गरिसक्यो। घरि यता घरि उता दोहोरो चरित्र भयो, त्यसलाई मध्यम मुमुक्षा भनियो। यो चाहिँ अहिले तत्काल छोड्ने तयारीमा छैन। यसले भन्दैछ कि बुढो भएपछि, मर्ने बेला भएपछि, भोग भोगिसकेपछि, गर्नुपर्ने काम गरिसकेपछि, विवाह सन्तति जन्माउने अनि धन आर्जन गर्ने काम गरिसकेपछि मोक्षका लागि पनि प्रयास गर्नु पर्ला। मोक्षस्य कालोस्ति अद्य मे किम त्वरा, अहिले मलाई के हतार। भोगान भुक्त्वा एव, भोगहरू भोगिसकेर, कृत सर्व कार्य, गर्नुपर्ने सब काम गरिसकेर, अथ यसपछि मुक्तै यतिसे, मुक्तिका लागि प्रयत्न गर्नेछु इति बुद्धि। यस किसिमको बुद्धि कसैको छ भने यस्तो बुद्धिलाई मन्दा मुमुक्षा कथिता, यसलाई बन्द मुमुक्षा भनिएको छ। पढौँ यसलाई अनि अगाडि बढौँला। मोक्षस्य कालोस्ति किमद्य मे त्वरा, भुक्त्वैव भोगान् कृत सर्वकार्यः, मुक्त्यै यतिष्येऽहमथेति बुद्धिर्। रेषैव मन्दा कथिता मुमुक्षा, यो मन्द मुमुक्षा हो। अब मन्दतर मुमुक्षा भनेको चाहिँ यो थर्ड डिभिजन पनि होइन, थर्ड डिभिजन भन्दा माथिको डिभिजन कुनै हुन्छ कि हुँदैन। अचेल त फेरि डिस्टिङसन भन्छन्, विशिष्ट श्रेणी, अनि त्यसपछि प्रथम श्रेणी, द्वितीय श्रेणी र अब यो तृतीय श्रेणीमा पर्छ। विशिष्ट श्रेणीको यहाँ आयो तीव्र मुमुक्षा, प्रथम श्रेणीको आयो मध्यम मुमुक्षा, द्वितीय श्रेणीको आयो मन्द मुमुक्षा। अब यो चतुर्थ श्रेणी भनौँ अथवा तृतीय श्रेणी भनौँ, जे भन्दा पनि भयो। यो कान्छो जस्ट पास मात्रै भयो, बिए गर्ने सर्टिफिकेट त भयो, जागिर खान चाहिँ गाह्रै पर्छ कि क्या हो। नम्बर बहुत कम आउँछन् यो तृतीय श्रेणीमा। यसले के भन्छ, मार्गे प्रयातुर्मणिलाभवन वन्मे लभन, लभेत मोक्षो यदि तर्हि धन्यः, इत्याशया मूढधियां मतिर्या, सैषाति मन्दाभिमता मुमुक्षा। बाटोमा हिँड्दै गर्दा संयोगले कहिलेकाहीँ एउटा कुनै चम्किलो वस्तु भेटिन्छ। त्यो चम्किलो वस्तु सामान्य केही हुन पनि सक्छ, कहिले कहिले मणि भेटिन पनि सक्छ, सुनको औँठी भेटिन सक्छ, सुनको सिक्री भेटिन सक्छ। मार्गे प्रयातु, यो संयोग हो। बाटोमा हिँड्दै गर्दा अकस्मात त्यस्तो भेटिनु भनेको त एउटा संयोग हो। बाटोमा हिँड्दा हिँड्दै कहिलेकाहीँ अचम्मसँग नपत्याएको तरिकाले मणि भेटिए झैँ, मार्गे प्रयातु, बाटोमा हिँड्ने व्यक्तिको मणिलाभवत्, मणि लाभ भए झैँ, बत भनेको झैँ, मे मोक्ष लभेत, मेरो लागि यदि मोक्ष प्राप्त भयो भने, यदि तर्हि त्यसो भए म धन्य नै हुँ। इत्याशया, यस्तो आशा गरेर हिँड्ने, मूढधिया मतिहि भनेको मूढ बुद्धि भएका मानिसको विचार जो हो त्यसलाई अति मन्द मुमुक्षा भनेर भनिन्छ। सा एषा
अतिमन्दा मुमुक्षा अभिमता, यस्तो मुमुक्षालाई अत्यन्तै मन्द मुमुक्षा भनेर भनिएको छ। मार्गे प्रयातुः, बाटोमा हिँड्ने मान्छेको, मणिलाभवान, मणिलाभवत भनेको मणि प्राप्त गरे झैँ गरी, म व्यवहारमा मरिहत्ते पनि गरिरहन्छु, ब्रह्मज्ञानका लागि म त्यति धेरै प्रयास गर्ने इच्छा पनि छैन, कि गाह्रो हुन्छ, कहाँ गुरुजी कहाँ जाने, ढोग्ने, त्याग गर्न भन्छन्, कहाँ त्याग गरिरहने, यस्तो मस्ती भइरहेको छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ, यो छोड्ने मन छैन, तैपनि ख्याल ठट्टामा कहिलेकाहीँ केही हुन सक्यो भने भइहालोस्, मोक्ष प्राप्त भइहाल्छ भने भइहाल्योस्, केही छैन, तर चाहिँ मेरो मुख्य प्रयोजन मोक्ष होइन। व्याकरण पढ्दाखेरि एउटा उदाहरण दिने गरिन्छ, ग्रामम गच्छन् तृणम स्पृशति, मुख्य उद्देश्य हो गाउँमा जानु, बाटोमा हिँड्दै गर्दा गाउँमा जान खोज्दै गर्दा कहिले कहिले संयोगले बीचमा झारपातहरूसँग पनि छोइन्छ, थाहा नपाइकन कहिलेकाहीँ कुनै झारपातहरू यसो टिपेर लुस्दै हिँड्ने चलन पनि हुन सक्छ, त्यो त मुख्य उद्देश्य भएन नि। ग्रामम गच्छन् तृणम स्पृशति, यसलाई मुख्य इप्सित भनेर मानिदैन। तथा युक्तम चानिप्सितम, इप्सिततमवत् क्रियया युक्तम अनिप्सितमपि, इप्सित नभए पनि तृणम स्पृशति यहाँ कर्म संज्ञा भयो, नत्र भने कर्तुरीप्सिततमम कर्मले अत्यन्त इप्सित भए मात्रै, अत्यन्त इच्छाको विषय भए मात्रै कर्म संज्ञा गर्थ्यो, अत्यन्त इच्छाको विषय नभए पनि इच्छाको विषय जस्तै लाग्ने वस्तुलाई पनि कर्म संज्ञा हुन्छ भनेर कर्म संज्ञा भयो। ग्रामम गच्छन् तृणम स्पृशति, ग्रामम यहाँ पनि द्वितीय भयो, तृणम स्पृशति यहाँ पनि द्वितीय भयो। व्याकरण पढ्नेहरूले बुझ्ने कुरा हो, हजुरहरूले सबैले नबुझ्न पनि सक्नुहुन्छ, केही छैन, तर पाणिनीय सूत्र हो, पुण्य हुन्छ, सुनेर पनि राम्रै हुन्छ। जसरी गाउँमा जाँदै गर्दा तृण छुने लक्ष्य होइन तर तृण छोइन्छ, त्यसै गरी हाम्रो जिन्दगीमा व्यवहार गर्ने हाम्रो मुख्य लक्ष्य हो, अभिप्राय हो, तर व्यवहारकै क्रममा कहिलेकाहीँ यसो सुन्दै गर्दा बाटोमा अब यसो प्रवचन गर्दै हुनुहुँदो रहेछ, के प्रवचन गर्दा रहेछन् सुन्यौँ, प्रवचन सुन्दा कान पवित्र हुन्छ भने भइदियोस्, मोक्ष प्राप्त पनि भइदिन्छ भने भइदियोस् भनेर मोक्षलाई गौण ठान्ने, मुख्य नठान्ने, यस्ता मूढधी भएका, मूढ बुद्धि भएका व्यक्तिहरूको विचार जो हो, अथवा तिनको विचार कोटीमा आरूढ भएको जो मुमुक्षा हो, मोक्षको इच्छा हुन्छ भने भइहालोस् त भनिने खाले इच्छा हो, त्यसलाई अतिमन्द मुमुक्षा भनेर बताइएको छ। अतिमन्दलाई हामीले मन्दतर मुमुक्षा भन्यौँ। यस्तो मन्दतर मुमुक्षा भएका व्यक्तिहरूलाई चाहिँ मोक्ष प्राप्त हुन धेरै गाह्रो छ, धेरै कठिन छ। मुमुक्षा छ भन्छ तर के कामको मुमुक्षा, यो थर्ड डिभिजन के काम, जागिर खान मिल्दैन। एक पटक श्रुतिहरूले एक पटक मानिसहरू जम्मा भएर श्रुति भएको ठाउँमा, श्रुति माने वेद, वेद भएको ठाउँमा आएर बिन्ती पत्र हाले, हामी चाहिँ ब्रह्मज्ञान प्राप्त गर्न चाहिँ हामीलाई कठिन हुने भयो, ब्रह्मज्ञान चाहिँ हामी पछि पछि कुनै दिन गरौँला, नगर्न पनि सकिन्छ, तर हामीलाई मोक्ष चाहियो, हामी व्यवहारमा रहँदा रहँदै पनि मोक्ष प्राप्त गर्न चाहन्छौँ, अरू केही उपाय छ, बरु पैसा खर्च गर्ने भए पनि गर्छौँ भनेर मानिसहरूले भने। श्रुति माताले भन्नुभयो कि यदा चर्मवदाकाशम, यो पनि उपनिषदकै मन्त्र हो, यदा चर्मवदाकाशम वेष्टयिष्यन्ति मानवाः तदा देवम अभिज्ञाय दुःखशान्तो भविष्यति। ए साधक हो, तिमीहरू मोक्ष चाहँदैछौ, राम्रै कुरा हो, दुःख निवृत्ति चाहँदैछौ, राम्रै कुरा हो, त्यसो भए ज्ञान प्राप्त गर्न पनि तिमीहरूलाई अलि कठिन लागेको छ, यो कुरा पनि मैले बुझेँ। अब तिमीहरूले के गर भने भोलि आउँदाखेरि
यो तिमीहरू मन्दिरमा गएर बस्दाखेरि चटाईमा बस्छौ, चटाई बेरेर लैजान्छौ नि, चटाईलाई गुन्द्रीलाई गोलो गोलो पारेर बेरेर बाटुलो पारेर अनि राखिन्छ नि। हो त्यसै गरी यो आकाश जति छ नि, यो आकाशलाई मानव एउटा चटाई बेरे चाहिँ गरी बेरेर लिएर आउनु, श्रुतिले भनेको, मैले भनेको होइन, वेद मन्त्रले भनेको, उपनिषद मन्त्रले। यदा जतिखेर, यहाँ मैले उल्लेख गर्न भ्याएको छैन, आकाशम पुरै आकाशलाई चर्मवत भनेको चर्म झैँ, चर्म माने एउटा सानो मृग चर्म, ओछ्याउन राखेको मृग चर्म अथवा एउटा आसनी, एउटा सानो चटाई, एउटा सानो गुन्द्री, चर्मवत भनेको चर्म झैँ गरी आकाशम यो सम्पूर्ण आकाशलाई मानवा भेष्टयिष्यन्ति मानिसहरूले बेरेर लिएर आउलान्। तदा त्यतिखेर देवम अभिज्ञाय तत्त्व साक्षात्कार नगरिकन पनि दुःख शान्तो भविष्यति, दुःख निवृत्ति होला। कस्तो उदाहरण दिएको होला श्रुतिले, आकाशलाई बेरेर लिएर आउनु जसरी सम्भव छैन, त्यसै गरी तीव्र मुमुक्षाका साथमा तत्त्व साक्षात्कार नगरेसम्म मोक्ष प्राप्त हुनेवाला छैन, दुःख निवृत्ति हुनेवाला छैन। यो श्रुतिले घुमाउरो भाषामा भनेको। शङ्कराचार्यले यो कुरा लेख्नु भएको छ। सएव सर्वम तरति संसृतिम गुरुअनुग्रहात्। यसलाई पनि वाचन गरौँ, उच्चारण गरौँ, आधा आधा टुक्रा टुक्रा एक एक पाउ म भन्छु। सएव सर्वम तरति संसृतिम गुरुअनुग्रहात् यस्तु तीव्र मुमुक्षुः स्यात् स जीवन एव मुच्यते। सएव अर्थ त्यहीँबाट बुझ्न सक्नुहुन्छ, म पदार्थ लगाइदिन्छु, तात्पर्य आइसक्यो। सएव त्यो व्यक्तिले नै सर्वम संस्कृतिम गुरुअनुग्रहात् तरति, सम्पूर्ण संस्कृति अर्थात् संसारको बन्धनलाई, जन्म मृत्युको चक्रलाई सद्गुरुको कृपाबाट त्यो व्यक्तिले मात्रै तर्न सक्छ, पार गर्न सक्छ। यह तीव्र मुमुक्षु स्यात्, जो विशिष्ट श्रेणीको मुमुक्षु होस्, तीव्र मुमुक्षु होस्। तापस्त्रिभिर्नित्यमनेक रूपैः सन्तप्यमानः क्षुभितान्तरात्मा परिग्रहं सर्वमनर्थ बुद्ध्या जहाति सा तीव्रतरा मोक्षा। त्यो तीव्र मुमुक्षा जोसँग छ, त्यो व्यक्ति मात्रै सम्पूर्ण संस्कृतिलाई एकैचोटि पार तर्न सक्छ। स जीवन एव मुच्यते, त्यो अहिले जिउँदो छँदा छँदै अहिले नै, यही क्षणमा नै, यतिखेरै नै, यही घडीमा नै, यही मिनट, यही सेकेन्डमा नै ऊ मुक्त हुन्छ। उसका लागि अब शरीर बाँकी छ क्या र, सास फेर्दैछ क्या र, केही कुरा छैन, सम्बन्ध छैन। वामदेव गर्भभित्र बस्दै थिए, उनको पूर्वको संस्कार त छँदै थियो, वेदान्त विद्या पनि गर्भभित्रै छँदा सुन्दै थिए कि थिएनन् थाहा छैन। अरू प्रत्यक्ष सामनेमा बसेर कान खोलेर सुन्न बसिरहेका सबै त्यहाँ बाँकी छँदैछन्। वामदेवलाई 81 मुक्ति प्राप्त भयो, ब्रह्मज्ञान प्राप्त भयो र उनले अनुभव बताउन थाले कि म त अहिले वामदेव मात्र कहाँ रहेर म व्यापक पूर्ण ब्रह्म परमात्मा भइसकेँ। पूर्ण ब्रह्म परमात्माको अभिव्यक्तिका रूपमा देखा पर्ने सूर्य, चन्द्रमा, मनु, पितामह, प्रजापति, विराट सब म भइसकेँ। अहम मनु अभवम अहम सूर्यश्च। त्यही समयमा चुड्की बजाउने समय लाग्ला, बाँकी उत्तिखेर ऊ मुक्त भए। बस जसको तीव्र मुमुक्षा छ ऊ तत्काल उही त्यतिखेरै मुक्त हुन्छ। अब दोस्रो श्रेणीको भनौँ अथवा भनौँ अघि हामीले जो मध्यम मुमुक्षा भनेका थियौँ, त्यो मध्यम मुमुक्षालाई अहिले नै, यतिखेरै नै मोक्ष प्राप्त हुन्छ भन्ने छैन। उसले साधना गरिरह्यो भने अर्को जन्ममा मोक्ष प्राप्त हुन सक्छ। अर्को जन्ममा देवर्षि नारद मुनिको अघिल्लो जन्म दासी पुत्रको रूपमा ब्राह्मणको घरमा बालक बनेर जन्मिएको बेला
ती ब्राह्मण देवहरूले जे उपदेश दिए त्यो उपदेशलाई मनन गर्दै साधनामा लागेका नारद मुनि, पूर्व जन्मका नारद, भगवानको दिव्य दर्शन प्राप्त गरे। तर त्यो दिव्य दर्शन तुरुन्तै हरायो। उनी छटपटाए। उनलाई भगवानले आकाशवाणीबाट भनिदिनु भयो, शीर्ष्णा बनावम विदधेनुकम्पिता। उनले भगवानलाई प्रणाम गरे। भगवान देखा पर्नुभयो, भगवान हराउनु भयो। उनी छटपटाए। एकदमै छटपटाइरहेको बेलामा फेरि आवाज आयो आकाशबाट, सकृत यत दर्शितम रूपम एतत् कामाय मे नघ मत्कामः सनकै साधु सर्वान् मुञ्चति हृत्सयान्। बाबु, तिमीलाई मैले एकपटक जो रूप देखाइदिएँ नि, मेरो म प्रतिको अभिलाषा जागिरहोस्, कामना जागिरहोस् भन्नका लागि हो। तर अहिले नै तिमीलाई त्यो पूर्ण योग्यता प्राप्त नभएको हुनाले अहिले बाँकी छ। यो जन्म यसै गरी बित्छ। अर्को जन्ममा तिमीले मलाई प्राप्त गर्नेछौ, तिमी मुक्त बन्नेछौ। तर एकपटक जन्म लिन चाहिँ बाँकी छ। आकाशवाणी भयो। यस्तो खाले मुमुक्षालाई यहाँ मध्यम मुमुक्षा, यद्यपि उनको मध्यम मुमुक्षा देखिँदैन, उनी तीव्र मुमुक्षामा छन्। तर पनि अलिकति आमाको मोह पनि, अलिकति छोडिहालौँ पनि, थोरै कर्तव्य बोध पनि बाँकी थियो। उनलाई एक जन्म बाँकी रह्यो। त्यतिखेरको अवस्थामा जन्मान्तरे मध्यमस्तु, मध्यम कोटिका साधकको लागि, मुमुक्षुको लागि एक जन्म पर्खिनु पर्ने हुन्छ। अर्को जन्ममा उनी मुक्त हुन्छन्। यदि निरन्तर साधनामा लाग्यो भने अर्को जन्ममा ग्यारेन्टी रहेछ भनेर ढुक्क पर्न पाइँदैन। फेरि अर्को जन्मको लागि आफू तयार भएर रहिरहेको छ भने तदन्यस्तु युगान्तरे, तेस्रो श्रेणीको मुमुक्षा जो हो त्यो अर्को युग लाग्छ। एक युग अरू पर्खिनुपर्छ। चतुर्थ कल्पकोट्याम बा, एकदमै गौण मुमुक्षाका साथमा बस्ने जो त्यो थर्ड डिभिजनको मुमुक्षा हो, त्यो चाहिँ कोटि कोटि कल्प लाग्न सक्छ। फेरि ऊ स्तर वृद्धि गर्दै गयो भने त मुक्त होला, नत्र भने नैव बन्धात् विमुच्यते, ऊ बन्धनबाट मुक्त हुँदैन। फेरि यसको वाचन गरौँ। स एव सर्वं तरति संसृतिं गुर्वनुग्रहात् यस्तु तीव्रमुमुक्षुः स्यात् स जीवन एव मुच्यते। जन्मान्तरे मध्यमस्तु तदन्यस्तु युगान्तरे चतुर्थः कल्पकोट्यां वा नैव बन्धात् विमुच्यते। श्रेणी बढाउनका लागि पनि कहिलेकाहीँ ब्याक इक्जाम दिने व्यवस्था हुन्छ, ब्याक पेपर दिने व्यवस्था हुन्छ। यदि चौथो श्रेणीको भइएको छ भने तेस्रोमा, तेस्रो श्रेणीको भइएको छ भने दोस्रोमा मुमुक्षाको स्तर अगाडि बढाउँदै गर्नु। यो साधन चतुष्टयभित्र आएको मुमुक्षा हो। एतत् साधन चतुष्टयम, यो तत्त्वबोधको पंक्ति हो। एतत् साधन चतुष्टयम, यो चार साधनको समूह हो। ततः त्यसपछि तत्त्वविवेकस्य अधिकारिणो भवन्ति। यी चार साधनहरू प्राप्त भए भने तत्त्वविवेकको अधिकारी हुन सकिन्छ। तत्त्वविवेकको लागि अधिकार प्राप्त हुन सक्छ। शास्त्रीय कर्म गर्दा कसले कुन कर्म गर्ने भन्ने शास्त्रमा विशेष निर्देशन छ।
ब्राह्मणो बृहस्पति सबेन यजेत पुरोधा काम। ब्राह्मण बृहस्पति सबद्वारा यज्ञ गर्नु, यजन गर्नु, जसले आफू पुरोधा बन्ने इच्छा गर्दछ त्यो ब्राह्मणको लागि तोकिएको यज्ञ हो। राजा राजसूयेन यजेत स्वराज्य काम। आफ्नो साम्राज्य विस्तारोस् भन्ने चाहने राजा क्षेत्रीयले राजसूय यज्ञ गरोस्, त्यो उसको लागि अधिकार हो। ब्राह्मणले राजसूय यज्ञ गर्न मिल्दैन, क्षत्रियले बृहस्पति सब गर्न मिल्दैन, रथकारले कारिरी यज्ञ गर्ने विधि छ। रथकार भनेको चाहिँ शिल्पी, जो फलामका काम गर्ने जिम्मेवारी वहन गरेका छन्। शिल्पकारहरूले चाहिँ कारिरी यागहरू गर्ने भन्ने छ। यज्ञ गर्दा कसको कस्तो इच्छा छ, कस्तो साधन छ, कस्तो उमेर हो, कस्तो कुल हो, कस्तो परिवेश हो, यी सबै कुराको अधिकारको चर्चा हुन्छ। तर हामी जब वेदान्त साधनामा लाग्छौँ त्यतिखेर हाम्रो अधिकारको चर्चा यस्तो हुन्छ कि 4 साधनले युक्त भयो भने एतत् साधन चतुष्टयं ततस्तत्व विवेकस्याधिकारिणो भवन्ति। यी 4 साधनले युक्त छ भने मात्रै तत्व विवेकमा अधिकारी हुन्छ। यति कुरो सुन्दै गर्दा पहिलो पटक मलाई के लाग्यो भने, मैले जहिले पढेँ, जहिले मलाई पिताजीले यी कुराहरू बताउनु भयो, गुरुजीले यी कुरा सुनाउनु भयो, ओहो 4 साधनकै लागि हामी प्रयत्न गर्दा हाम्रो जिन्दगी जाने रहेछ कि क्या हो। 4 साधन फेरि आफूले कमाई गर्छु भनेर मात्रै हुनेवाला पनि छैनन् कतिपय कुराहरू। मुमुक्षा भनेको कुनै धरहरा बनाए जस्तो प्रयत्न गरेर हुनेवाला पनि छैन। मुमुक्षा त स्वाभाविक हुने हो। समदम उपरति तितिक्षा यिनीहरू पनि चाहिए। यसको लागि पनि कठोर साधन छ। भन्न त सजिलो छ, प्याट्टै कण्ठ गरेर सुनाइदिने होला। युधिष्ठिर महाराजलाई सत्यम वद धर्मम चर 4वटा अक्षर घोक्नका लागि 6 महिना समय लाग्यो। अरू पाण्डवहरूले द्रोणाचार्यले सिकाएका हर पाठहरू फटाफट तुरुन्तै कण्ठ सुनाउँथे, तर युधिष्ठिर महाराजलाई सत्यम वद यो सुनाउनका लागि 6 महिना लाग्यो। हामी यी साधन सम्पत्ति कमाई गर्न थाल्छौँ, जिन्दगी जान सक्छ। हामी तत्व विवेकको अधिकारी कहिले हुने र तत्व ज्ञान कहिले प्राप्त हुने, एक किसिमको निराशा, एक किसिमको अलिकति अनुत्साह। सुरुमा मलाई पनि यस्तो अनुभव भएको थियो। अर्जुनलाई पनि यस्तै चिन्ता भयो होला। अर्जुनको चेहरा पढेर, अर्जुनको गतिविधि बुझेर भगवान श्रीकृष्णले एउटा गीतामा उपदेश दिनुभएको छ। त्यो उपदेश सुन्दा अलिकति साहस आउँछ। हजुरहरूलाई पनि सुनाइदिन्छु। अहिले जे जति हामी कुरा गरिरहेका छौँ साधनाको कुरा, हुन त बीचको प्रसङ्गमा आएको छ। सबै साधनाहरू प्रयत्न साध्य छैनन्, यिनीहरू स्वाभाविक हुनुपर्दछ भनेर भन्यौँ। तर प्रयत्नको पनि आवश्यकता छ। यी प्रयत्न साध्य साधनहरूको आर्जनमा यदि जीवन समाप्त भयो भने तत्त्वज्ञानका लागि हामी अगाडि जाने कहिले? हामीलाई अहिले नै हतार भइरहेको छ, अहिले नै चाहिएको छ तत्त्वज्ञान, यतिखेरै चाहिएको छ तत्त्वज्ञान। मनमा यदि यो भुटभुटी छ भने, मनभित्रको यो उत्सुकताले, मनभित्रको यो तीव्र पीडाले, मनभित्रको यो तीव्र आकाङ्क्षाले गुरु पनि प्राप्त हुनुहुन्छ, गुरुले उपदेश पनि दिनुहुन्छ, ज्ञानाग्नि प्रज्वलित पनि हुन्छ र सम्पूर्ण पापहरू ज्ञानाग्नि प्रदीपित भएका ज्ञान रूपी अग्निले स्वतः समाप्त पनि गर्दछन्। यो कुरा सुन्दा अलिकति भरोसा लागेको छ। मलाई जुन वाक्यले भरोसा लाग्यो त्यो वाक्य हजुरहरूलाई सुनाउँछु। अर्जुनले भगवान श्रीकृष्णलाई भन्नुभएको, अपि चेद असि पापेभ्यः सर्वेभ्यः पापकृत्तमा सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। कति? 4थो अध्याय, श्लोक संख्या त्यतै हेर्नु होला। अपि चेद असि पापेभ्यः,
अर्जुन यदि तिमी अपि चेत यदि तिमी सर्वेभ्यः पापेभ्यः अपि पापकृत्तमः असि, पापीहरूमध्ये पनि पापी भन्दा पनि यदि पापी भयो भने पनि, पापेभ्य अपि एउटा पाप हुन्छ, पाप गर्नेवाला व्यक्ति पापी हुन्छ, त्यसलाई पापकृत पनि भनिन्छ। तर पापकृत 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 पापकृतहरूमध्ये पनि एउटा बढी पापकृत विशेष पाप गर्नेवाला व्यक्ति, त्यसलाई तम प्रत्यय लगाइदिनु पर्यो। अतिशय पापी भन्ने अर्थ हुन्छ। अतिशायने तमविष्ठनौ पापकृत्तमः असि, तिमी अत्यन्तै कठोर पाप गर्नेवाला छौ भने पनि। सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि, ज्ञान रूपी ढुङ्गाबाटै सर्वं वृजिनं सन्तरिष्यसि, सम्पूर्ण कल्मसहरू, सम्पूर्ण हावाहुरीहरू, हुण्डरीहरू तिमीले पार तर्नेछौ, समाधान गर्नेछौ। हामीले विगतमा जुन प्रसङ्ग चर्चा उठायौँ सम दमको आवश्यकता, यदि हामीसँग सम दम जस्ता साधनहरू छैनन् भने, जसरी चक्रवात आएर, ताउते आएर, सुनामी आएर समुद्रमा हिँडिरहेका ढुङ्गाहरूलाई उल्ट्याइदिन्छ, खतम पारिदिन्छ, त्यसै गरी हामीलाई खतम पारिदिन्छ। यो कुरा हामीले पढ्यौँ। तर अर्जुनलाई भगवान कृष्णले यस प्रसङ्गमा भनिदिनु भएको छ कि अपि चेत असि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः, सबै पापीहरूभन्दा पनि तिमी अति पापकृत भए तापनि जुन ज्ञानको उपदेश मैले दिइरहेको छु, यो ज्ञान मानौ अग्नि हो। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते, बिउ सँगाल्न राखेका, संस्कारको बिउ बिजन जम्मा पारेर राखेका, पोकोभित्र जम्मा पारेर राखेका संस्कार रूपी वृजिन रूपी पापलाई ज्ञानाग्नि सर्वकर्माणि, ज्ञान रूपी अग्निले डढाए जस्तै यहाँ चाहिँ सर्वम ज्ञान प्लवेनैव, ज्ञान रूपी ढुङ्गामा, सामान्य ढुङ्गामा चढ्यो भने हावाहुरीले उल्ट्याइदिने डर हुन्छ। तर एउटा ठुलो यस्तो पानी जहाज हुन्छ, जुन ठुलो पानी जहाज चक्रवात हावाहुरी लाग्दा पनि हलचल गर्दैन, रमाइलो हुन्छ, टाउको हल्लाउन पाइन्छ। तर त्यो ठुलै चक्रवात आउँदा पनि केही गर्न सक्दैन। त्यो मानव एउटा राम्रै किसिमको चाहिँ पानी जहाज हो, शक्तिशाली, जहाँ तुफान उफान आएर केही हुनेवाला छैन। त्यस्तो ज्ञान रूपी नौकामा चढेर सम्पूर्ण वृजिन रूपी गोहीहरूको अथवा वृजिन रूपी, वृजिन भने पाप, वृजिन रूपी गोहीहरूको वा वृजिन रूपी तरङ्गहरूको प्रपञ्चबाट तिमी दुखी हुनुपर्ने छैन, सबलाई सहजै तिमीले पार तर्नेछौ। वृजिनं सन्तरिष्यसि, अवश्य पनि तिमीले तर्नेछौ, भगवानले भन्नुभएको छ। अब यहाँ ज्ञानाग्नि अथवा ज्ञानप्लव, ज्ञान रूपी ढुङ्गा भनेको के हो? यो अलिकति अप्ठ्यारो भयो। ज्ञान प्राप्त गर्न साधन नभई भएन, साधन नभई ज्ञान प्राप्त भएन, ज्ञान नभइकन त्यो पाप नष्ट गर्ने आधार पनि भएन, यो अन्योन्य आश्रय भयो। अब के गर्ने? यो पनि समस्या छ। यो समस्याको समाधान गर्ने तरिका भगवानले भनिदिनु भएको छ। यदि जो अब म विचार गर्दैछु यो प्रसङ्ग उपस्थापन गरिएन भने अधिकार निरूपणको क्रममा हामीले केही शास्त्र मर्यादाको उल्लङ्घन गरेको ठहर्छ, शङ्कराचार्यको भनाइ पनि उल्लङ्घन गरेको ठहर्छ। शङ्कराचार्यले विवेक चूडामणिमा यी 4 साधनको कुरा त गर्नुभयो, तर ती सँगसँगै एउटा अर्को पंक्ति उठाउनु भएको छ, मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। मोक्षका साधनहरूको खोजी गर्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण साधन भक्ति हो। भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिनुभयो, कौन्तेय प्रतिजानिहि, ए अर्जुन, मैले कसम खाएर भन्छु, तिमीले कसम खाएर भन्न सक्छौ, मेरो शपथ प्रतिज्ञा गर्छु, तिमीले प्रतिज्ञा गर। मेरो प्रतिज्ञाको त अलि भरोसा छैन, कहिलेकाहीँ मेरो प्रतिज्ञा पनि मैले छोडिदिन्छु। भीष्म पितामहले
गरेको प्रतिज्ञा पूर्ण गर्नका लागि महाभारतको युद्धमा मैले मेरो प्रतिज्ञा त्यागेको थिएँ, त्यसकारण मेरो प्रतिज्ञा बरु केही छैन। तिम्रो प्रतिज्ञा भयो भने मैले पुरा गर्नुपर्दछ। त्यसकारण हे कौन्तेय प्रतिजानी, तिमी प्रतिज्ञा गर। न मे भक्तः प्रणश्यति, मेरो भक्तिमा लाग्ने व्यक्तिको कहिल्यै पनि दुर्गति हुँदैन। न मे भक्तः प्रणश्यति, भगवान श्री कृष्णले यो बताउनु भएको छ। त्यसैले यी चार साधनहरू त छँदैछन्। ती चार साधनको परिपूर्तिका लागि, ती चार साधनको परिपाकको लागि, पूर्णताको लागि प्रसङ्गवशात भक्ति महत्त्वपूर्ण साधन हो। भक्ति भयो भने यी चार साधनहरू स्वाभाविक रूपमा अलि सहज तरिकाले प्राप्त हुन सक्छन् भन्ने कुरा पनि भन्नुपर्दछ, बिर्सिनु हुँदैन। जस्तै विवेक र वैराग्यका कुराहरू आए। विवेक भनेको जब भगवान प्रति अनुराग पैदा हुनु नै भक्ति हो। म भगवानतिर लाग्छु, भगवानदेखि बाहेक, मेरो इष्टदेवतादेखि बाहेक, मेरो परमात्मादेखि बाहेक, मेरो ईश्वरदेखि बाहेक अरू सांसारिक विषयलाई मैले महत्त्व दिनु हुँदैन भन्ने जब भक्तिको पहिलो चरण सुरु भयो, विवेक सुरु भइगयो। भगवत चरणमा जब हृदय समर्पित भयो, संसारप्रति नजानिकन पनि थाहा नपाइकन वैराग्य भइगयो। भगवानमा लागेको मन जब अन्यत्र विषयतिर रगमगिन चाहेन, समदमादि साधनहरू स्वतः हुन गए। भगवानको चरणको शरणमा पुगेको साधकले मोक्षलाई त तुच्छ ठान्छ भन्ने कुरा भागवतका अन्यत्र पंक्तिहरूमा पनि आएका छन्। उत थाहा नपाइकन मुमुक्षा उसलाई बन्न गयो, किनभने ऊ भगवत चरण बाहेक अरू कुरा चाहँदैन। यस प्रकार भक्ति साधनाद्वारा पनि यी साधन चतुष्टय सम्पत्ति सजिलै प्राप्त हुन सक्छन्। त्यसकारण धेरै हताश मान्नुपर्ने, धेरै निराश हुनुपर्ने परिस्थिति छैन। यस प्रसङ्ग सँगसँगै अब एक दिन, आगामी दिनमा हामी भक्तिको सोपान, भक्तिको क्रम र भक्ति साधनद्वारा पनि चित्त शुद्ध हुन्छ र तत्त्व विवेकको अधिकार सम्पत्ति प्राप्त हुन्छ भन्ने विषयमा थोरै केही विवेचना गरिनेछ। त्यसपछि तत्त्वबोधको बाँकी प्रसङ्ग, ततस्तत्त्व विवेकस्य अधिकारिणो भवन्ति। अधिकार प्राप्त भइसकेपछि अब तत्त्व विवेकको प्रकरणमा हामी आरूढ हुनेछौँ। आज यहीं विश्राम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नारायण।